राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोनाका कारण 24 घण्टामा 8 जनाको मृत्यु, संक्रमितको संख्या पनि 24,400 नाग्यो। सीमा समस्या समाधानमा सरकार गम्भीर नदेखिएको सांसदहरूको आरोप। छिमेकीको नीतिका कारण समस्या भएको गृहमन्त्रीको जवाब। सभापति देउवामा विधान मिच्दा बहादुर हुन्छु भन्ने मानसिकता रहेको कांग्रेस नेता पौडेलको टिप्पणी, नसचिए विकल्प खोज्ने चेतावनी। भारतको बेंगलोरमा भएको प्रदर्शनका क्रममा प्रहरीको गोली लागि 3 जनाको मृत्यु, केही सुरक्षाकर्मी र प्रदर्शनकारीहरू घाइते। र फिफा र एएफसीले विश्वकप छनौटका खेल रोकेसँगै नेपाली राष्ट्रिय टोलीको अभ्यास पनि स्थगित। अब पुरा समाचार। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 91 पुगेको छ। पछिल्लो 24 घण्टामा 8 जनाको मृत्यु भएसँगै मृतकको संख्या 91 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। मृत्यु हुनेमा काठमाडौँ टेकुकी 78 वर्षीय महिला, धादिङ नीलकण्ठका 32 वर्षीय पुरुष, धनुषा जनकपुरका 71 वर्षीय पुरुष, धनुषा जनकपुरकै 38 वर्षीय महिला, सप्तरी डाक्नेश्वरीका 72 वर्षीय पुरुष, मोरङ बुढी गंगाका 55 वर्षीय पुरुष, कपिलवस्तु तौलिहवाका 42 वर्षीय पुरुष र बारा कलैयाका 75 वर्षीय पुरुषको मृत्यु भएको हो। काठमाडौँ महानगरपालिका 12 टेकु निवासी 78 वर्षीय एक महिलाको 77 साउन 28 गते बिहान 15 बजे किस्ट मेडिकल कलेज शिक्षण अस्पतालमा निधन भएको छ। धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 14 निवासी 32 वर्षीय एक पुरुषको मिति 2077 साउन 27 गते ह्याम्स अस्पतालमा निधन भएको छ। धनुषा जिल्ला जनकपुर उपमहानगरपालिका 1 निवासी 71 वर्षीय एक पुरुषको 2077 साउन 28 गते मेडिसिटी अस्पतालमा दुःखद निधन भएको छ। यसरी निधन हुनेको संख्या 91 पुगेको छ। पछिल्लो 24 घण्टामा 484 जना नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 24,432 पुगेको छ। थपिनेमा काठमाडौँ उपत्यकामा मात्र 125 जना रहेका छन्, जसमध्ये काठमाडौँका 98, ललितपुरका 20 तथा भक्तपुरका 7 जना रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 64 जना संक्रमणमुक्त भएसँगै निको हुनेको संख्या 16,728 रहेको छ। पछिल्लो 24 घण्टामा 10,481 जनाको पीसीआर परीक्षण भएको छ। हाल देशभर 7,613 जना आइसोलेसनमा र 14,846 जना क्वारेन्टिनमा रहेका छन्। नेपाल सरकारले भारतबाट अधिक्रमित भूमि समेटेर नयाँ नक्सा जारी गरे पनि नेपाली भूमिमा भारतीय अतिक्रमण कायमै छ। सरकार पनि कूटनीति पहल मार्फत समस्या समाधान गर्ने भन्दै वार्ताको पर्खाइमा रहेको छ। गत जेठमा सरकारले कालापानी, लिपुलेक, लिम्पियाधुरा समेतको नयाँ नक्सा जारी गरेपछि अझै नेपाली भूमि भारतीय पक्षको अतिक्रमणमा छ। सुस्ताल, लिपुलेक, कालापानी मात्रै नभएर तराईका अन्य जिल्लामा पनि भारतीय पक्षले नेपाली भूमि अतिक्रमण गरेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा अन्तर्राष्ट्रिय सीमा सरकार समितिका संयोजक पल्लवराज भट्टले स्ट्रिप नक्साको आधारमा भारतले हुलाकी राजमार्ग निर्माण र स्थानीय जनताले खेती गरिरहेको जमिनमा समेत अवरोध पुर्याइरहेको बताउनुभयो। नेपाली नागरिकहरूको भोगचलनमा भएको अतिक्रमित जमिन फिर्ता गरिनुका साथै सीमा रेखाङ्कनबाट प्रभावित हुने जनताको आवश्यक व्यवस्थापन गरियोस्। सीमानामा हुने अतिक्रमण र ज्यादतीका विरुद्धको सङ्घर्षमा गोविन्द गौतमले शहादत प्राप्त गरेको कुरा स्मरण गराउँदै कञ्चनपुर जिल्लाको सीमा क्षेत्रमा हुने हरेक समस्याबाट जनताको सुरक्षाका खातिर प्रत्येक 2 किलोमिटरमा सीमा सुरक्षा बल स्थापना गरियोस्। सरकारले भने नेपालीले भोगचलन गर्दै आएको जमिन भारततर्फ पर्न गएको विषयमा कूटनीतिक पहल गरी समाधान गरिने बताएको छ। हाम्रो जनताले अकुपाई गरेको क्षेत्र उता पर्न गएको सन्दर्भमा यसलाई कूटनीतिक ढङ्गले नै सच्याउने र त्यो खालको प्रोटोकल तयार गर्ने र यसलाई समाधान गर्ने दिशातर्फ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ र सरकार त्यही दिशामा नै अगाडि जान्छ। नापी विभागका महानिर्देशक गणेश प्रसाद भट्टले कञ्चनपुरमा मात्रै नेपालको 120 हेक्टर प्रमाण पूर्जा सहितको जमिन भारततर्फ रहेको बताउनुभयो। 118-20 हेक्टर जति जग्गा चाहिँ
पूर्जा भएको जग्गा पनि भारततिर पर्न गइरहेको अवस्था छ। कम्प्लिट समस्याहरू समाधान नभइकन अगाडि बढ्नु हुँदैन भन्ने हामीलाई निर्देशन छ। हामी नापी विभाग पनि परराष्ट्र मन्त्रालयको प्रत्यक्ष निर्देशन र नियन्त्रणमा रहेर कामकाज गरिरहेका छौँ। नेपालको जमिन भारततर्फ पार्ने काम जानी जानी हुनु गम्भीर विषय भएकाले छानबिन गरी कडा कारबाही गर्नुपर्ने परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागीको ठहर छ। सीमाको सन्दर्भमा काम गर्दा कहीँ कतैबाट जानी बदमासी भएको छ भने त्यो गम्भीर विषय हो। त्यो विषयमा छानबिन हुनैपर्छ। त्यसलाई छुट दिने भन्ने प्रश्न होइन। द्वन्द्वकालीन समयमा सुरक्षाको कारण देखाउँदै नेपालको तर्फबाट खटिएको तत्कालीन सीमा सर्वे टोलीले भारतीय पक्षको टोलीसँग भारततिरै बसेर मूल सीमा स्तम्भलाई व्यवस्था गर्दै साक्षी स्तम्भ र सहायक स्तम्भलाई मूल स्तम्भ स्वीकार गरी स्ट्रिप नक्सा तयार पारेको पाइएको छ। गृहमन्त्री रामबहादुर थापाले छिमेकी मुलुकहरूको अतिक्रमणकारी नीति र चिन्तनका कारण सीमामा समस्या देखिएको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा उपस्थित हुनुभएका गृहमन्त्री थापाले छिमेकीहरूको अतिक्रमणकारी नीति र चिन्तनका कारण नेपालको भूमि मिचिएको बताउनु भएको हो। सीमामा रहेका पिल्लरहरू उखेलेर फालिदिने, नेपालभित्र गाडिदिने प्रवृत्ति छिमेकीहरूको रहेको उहाँले बताउनुभयो। अथवा त्यसलाई अझ भित्र नेपालभित्र ल्याएर चाहिँ त्यसलाई चाहिँ गाड्ने यस्ता अतिक्रमणकारी नीति पनि चाहिँ यी सीमा समस्याको पछाडि चाहिँ एउटा कारण देखिन्छ। त्यसकारणले अब यो कारणलाई पनि नहटाइकन हामीले सीमामा उत्पन्न हुने समस्याहरूलाई हामीले हल गर्न सक्दैनौँ भन्ने लाग्छ। सीमा विवाद समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने मन्त्री थापाले बताउनुभयो। यस्तै नेपालको भूभाग र सीमा रक्षा गर्ने जिम्मा गृह मन्त्रालयको भएकाले विशेष ध्यान दिने समेत उहाँको भनाइ छ। नेपालको भूभागको सीमाको सुरक्षा गर्ने जिम्मा गृह मन्त्रालय भएको हुनाले गृह मन्त्रालयको तर्फबाट अहिले जो विद्यमान जो सीमा छ हाम्रो भूभागको चाहिँ सुरक्षा गर्नेमा गृह मन्त्रालयको तर्फबाट पनि आफ्नो पहल कदमीलाई अझ अगाडि बढाउनु पर्ने र हाम्रो सीमाहरूको सुरक्षामा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ र त्यसको लागि पनि जो सुझावहरू आएका छन् ती सुझावलाई ध्यानमा राखेर एउटा सीमा सुरक्षा सम्बन्धी चाहिँ विशेष योजना र व्यवस्था चाहिँ गर्नुपर्ने देखिन्छ। सीमा नक्सा निर्धारण गर्ने सिद्धान्तमा नदीलाई आधार मान्ने प्रचलनका कारण पनि सीमामा धेरै समस्या आएको गृहमन्त्री थापाको भनाइ छ। उहाँले नदीले धार परिवर्तन गर्दा सीमा समेत परिवर्तन हुने गरेको बताउनुभयो। सोही आधारमा स्ट्रिप नक्सा बनाउँदा नेपालको भूभाग भारतमा र भारतको भूभाग नेपालमा परेको पनि उहाँले बताउनुभयो। सांसदहरूले नेपालको अत्यावधिक नक्सा जारी गरे पनि सरकारले वास्तविक सीमा समस्या समाधानका लागि गम्भीरता नदेखाएको आरोप लगाएका छन्। स्ट्रिप नक्साको बलमा भारतले कञ्चनपुर जिल्लामा नेपालीले भोग चलन गर्दै आएको भूमि अतिक्रमण गरेको विषयमा भएको छलफलमा सांसदहरूले यस्तो आरोप लगाएका हुन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा बुधबार भएको छलफलमा सांसदहरूले भारतसँगको वास्तविक सीमा समस्या समाधानका लागि सरकारले गम्भीरता नदेखाएको आरोप लगाएका छन्। स्ट्रिप नक्साको बलमा भारतले कञ्चनपुर जिल्लामा नेपालीले बोक्चलन गर्दै आएको भूमि अतिक्रमण गरेको विषयमा समितिमा छलफल भएको हो। सांसदहरूले नयाँ नेपालको नक्सामा कञ्चनपुरको अतिक्रमित भूमि समेटिएको छ कि छैन भन्ने प्रश्न गर्दै सीमा समस्या समाधानका लागि सरकार तयार नभएको तर्क गरेका छन्। नयाँ नक्सा जुन जारी भयो त्यो नक्साभित्र त्यो भूभागहरू छ कि छैन र त्यो बेला जुन टोली खटिए नापीको र दुवै देशका नापी टोलीहरू मिलेर त्यसलाई एउटा निर्णायक मोडमा ल्याउनुपर्ने हो। अन्तिम त्यो चाहिँ निर्णय दिनुपर्ने हो। सीमा सम्बन्धी वास्तविक कुरा के हो, कतिसम्म काम भयो, सम्पन्न भयो भन्ने कुरा मलाई लाग्दैन कि यकिन रूपमा कुनै सरकारवाला मन्त्रालयसँग स्पष्ट त्यसको रेकर्ड या त्यस विषयमा कुनै तथ्याङ्क छ। गोविन्द गौतमको हत्या किन भयो र त्यो बेलामा त्यो ठाउँको प्रत्यक्ष अनुगमन राज्यका तर्फबाट गरिनु पर्थ्यो कि पर्दैन थियो, त्यहाँ जान पर्थ्यो कि पर्दैन थियो, त्यो कुरामा राज्य चुकेको छ। र त्यो बेलामा पात्रका हिसाबले को थिए नापी टोलीमा जानेहरू?
हो कि के कारणले यस्तो हो, किन यस्तो गरियो, त्यो विषयमा पनि अलिकति हामीले एउटा सानो टोली सफल गर्दै गर्दाखेरि उनीहरूसँग पनि एकचोटि सफल गर्न पर्ने हो कि त्यो रेकर्ड मन्त्रालयसँग अवश्य छ। को व्यक्तिहरू गए के गरे, किन यस्तो भयो भन्ने विषय पनि छ होला। बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले अद्यावधिक नक्सामा कञ्चनपुरको अतिक्रमित भूमि पनि समेटिएको जानकारी गराउनुभयो। स्ट्रिप नक्सा दुई देशको सहमतिमा खारेज हुने प्रावधान रहेको उल्लेख गर्दै भारतको केही भूमि नेपालतर्फ समेत रहेको पनि मन्त्री अर्यालले बताउनुभयो। हामीले जुन नक्सा अद्यावधिक गर्यौं त्यो नक्सामा यो क्षेत्र छ। अहिले मात्रै होइन, हिजो पनि थियो। नेपालतर्फको जमिन उता गएको र उताबाट भोगचलन भएको कुरा त देखियो। उताको जमिन यता छ कि छैन भन्ने जिज्ञासा छ। मात्रा कति छ हामी पछाडि नै तपाईहरुसँग कुरा गरौँला, तर त्यस्तो छ। बैठकमा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले सरकारको आलोचना गर्नेहरूप्रति गरेको टिप्पणीप्रति सांसदहरूले आपत्ति व्यक्त गरेका थिए। यसैबीच स्ट्रिप नक्साको अध्ययन गरी सत्य तथ्य जानकारी गराउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकले नेपाली टोलीले कञ्चनपुर लगायत देशका विभिन्न क्षेत्रका सीमावर्ती जिल्लामा तयार पारेको स्ट्रिप नक्सा र सीमा सम्बन्धमा अध्ययन गरी जानकारी गराउन सरकारलाई निर्देशन दिएको हो। समितिले सीमा सम्बन्धमा दुई देशबीच क्लोज सेसनमा बस्ने बेला कुनै कसुर बाँकी नराख्ने गरी सत्य तथ्यका आधारमा अगाडि बढ्ने रणनीति तयार पार्न र त्यस सम्बन्धी जानकारी समितिलाई गराउन समेत निर्देशन दिएको छ। नेपाल भारत संयुक्त सीमा सर्वे टोली अन्तर्गत नेपाली टोलीहरूले कञ्चनपुर लगायत देशका विभिन्न क्षेत्रका सीमावर्ती जिल्लामा तयार पारेको स्ट्रिप नक्सा र सीमा सम्बन्धी समग्र विषयका सम्बन्धमा के कसो भएको समग्र पाटा पक्षबाट सत्य तथ्यका आधारमा लिखित रूपबाट नै समितिलाई जानकारी गराउनु। यसै समितिले सीमा क्षेत्रमा नापी भएका जग्गाहरूको लाल पूर्जा अहिलेसम्म पनि प्राप्त नभएको जनगुनासो आएकाले तत्काल जग्गा धनीलाई लाल पूर्जा दिने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। यसैगरी कोभिड-19 को संक्रमणलाई मध्यनजर गरी सीमावर्ती क्षेत्रमा नेपाल प्रवेश गर्न तोकिएका नाकाहरूमा कडाइका साथ चेक जाँच गर्न पनि समितिले निर्देशन दिएको छ। कोभिड-19 को संक्रमणलाई मध्यनजर गरी सीमावर्ती क्षेत्रमा तोकेका नाकाहरू जुन हिजो तोकेका नाकाहरूबाट मात्र नागरिकहरूको आवत जावतको व्यवस्थालाई थप कडाइका साथ चेक जाँच गरी कार्यान्वयन गर्ने र उक्त सीमा नाकाहरूबाट आवत जावत गर्ने नागरिकहरूको पहिचान खुल्ने परिचय पत्रका आधारमा अनिवार्य रूपमा नाम दर्ता गरी अभिलेख राख्ने। यस्तै सीमानाकाहरूबाट आवत-जावत गर्ने नागरिकहरूको पहिचान खुल्ने परिचय पत्रको आधारमा अनिवार्य अभिलेख राख्न र सबैको PCR परीक्षण गर्ने व्यवस्था मिलाउन समेत सरकारलाई निर्देशन दिएको छ। लोकतान्त्रिक पार्टीको दावा गर्ने नेपाली कांग्रेसका प्रमुख नेताहरूले सभापति शेरबहादुर देउवाले पार्टीभित्र अलोकतान्त्रिक काम गरिरहेको आरोप लगाएका छन्। 2/3 दम्भमा सभापतिले विधान संशोधनदेखि निर्वाचन आचार संहिताको गम्भीर उल्लङ्घन गरेको भन्दै महाधिवेशनबाट सभापति देउवाको विकल्प खोज्ने बताउन थालेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पटक पटक भाषण गर्दा कम्युनिस्ट सरकारले 2/3 बहुमतका दम्भका आधारमा प्रतिपक्षी दल कांग्रेसलाई पेलेर लग्यो भन्ने सार्वजनिक रूपमै असन्तोष प्रकट गर्नुहुन्छ। तर आफूलाई लोकतान्त्रिक सिद्धान्तको दुहाई दिने पार्टीका सभापति देउवालाई आफ्नै पार्टीभित्रै निरङ्कुश तरिकाले पार्टी चलाएको आरोप लागिरहेको छ। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले देउवामा विधान मिच्दा बहादुर हुन्छु भन्ने मानसिकता रहेको टिप्पणी समेत गर्नुभएको छ। पार्टीमा विधान मिचेको विषयलाई गम्भीरतापूर्वक उठाउँदै जाने र महाधिवेशनबाट विकल्प खोज्ने पौडेलको भनाइ छ। धनाधन्ती मान्छे नियुक्त गर्नु छ, मान्छे त नि भर्ना गरेर त नि नाम पत्रिकामा छपाएर होइन। अहिले 4 वर्षको उहाँको कार्यकाल सकिसकेपछि उहाँ काम चलाउ सभापति भइसकेपछि यो काम चलाउ कार्य समितिले यो गर्न मिल्छ। म चाहिँ यो कुरा हामीहरू भनिरहेका छौँ कि यसरी चाहिँ धज्जी नहुनाउँ,
विधानको धज्जी नउडाउँ, लोकतान्त्रिक मूल्य मान्यताको धज्जी नउडाउँ। काङ्ग्रेस त लोकतन्त्रको एउटा पर्याय जस्तो भएको नेपालमा यसलाई चाहिँ यसको अस्तित्वलाई नै सङ्कटमा पार्ने कुरा भयो यो त। केन्द्रीय समितिमा सभापतिको स्पष्ट बहुमत भएका कारण विकल्प खोज्न नसकिने भए पनि आगामी महाधिवेशनबाट प्रमाणसहित विकल्प खोजिने बताउनु भएको छ। अहिले चाहिँ नि सिँगै 4 वर्ष उहाँको कार्यकालभित्र गठन गरे भएन। 4 वर्षपछि चाहिँ नि महाधिवेशन घोषणा गरिएपछि विभाग गठन गर्ने कुरा भयो। त्यो पनि 28 वटा विभागमा महासमितिले भर्खर निर्णय गरेको मसी सुक्न नपाउँदै 47 वटा पुर्याउने कुरा भयो। हामीले यो विधि विधान विपरीत छ। यो महाधिवेशन भनेको हो, महाधिवेशन निर्वाचन पनि हो, नेतृत्वको छनौट पनि हो। त्यसलाई प्रभाव पार्ने गरेर आचार संहिता र विधान उल्लङ्घन गर्ने गरेर यो गर्नु सर्वथा अनुचित हो भन्ने हाम्रो दृष्टिकोण। विधान विपरीतको काम भएको भन्दै पौडेल पक्षले सार्वजनिक रूपमै विरोध गर्दा समेत सभापति देउबा टसको मस हुनु भएको छैन। यता पार्टीभित्रै तेस्रो धारका रूपमा हेरिने कृष्ण प्रसाद सिटौला पक्षले भने देउबाका क्रियाकलापलाई मौन समर्थन गरेको विश्लेषण हुन थालेको छ। कमला हमाल, काठमाडौँ। अगस्त 12 नेपाल लगायत विश्वमा आज अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको छ। नेपालमा पनि विश्व अभियानका लागि युवा सहभागिता र रोजगारी प्रवर्धन र वातावरण संरक्षणमा युवा संलग्नता भन्ने नाराका साथ यो दिवस मनाइएको हो। युवाका सवाललाई सम्बोधन गर्ने हेतुले संयुक्त राष्ट्रसङ्घले सन् 1999 देखि हरेक वर्षको अगस्त 12 लाई अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा मनाउने निर्णय गरेसँगै सन् 2000 देखि नियमित रूपमा विश्वभर युवा दिवसका सन्दर्भमा विविध कार्यक्रम हुँदै आएका छन्। सन् 2004 देखि नेपालमा यो दिवस मनाउन थालिए पनि यस वर्ष कोरोना महामारीका कारण सामान्य रूपमै मनाइयो। यो युवा जनशक्ति भनेको देश विकासको मेरुदण्ड हो, जसले आर्थिक क्रियाकलापमा संलग्न हुन पाएमा, अब एउटा कन्डिसन चाहिँ के हो भने आर्थिक क्रियाकलापहरूमा संलग्न हुन पाएमा राष्ट्र विकासमा योगदान गर्छन् भन्ने जनसङ्ख्याको मान्यताले भन्छ। नेपालमा दिवस मनाउन थालिएपछि युवाका मुद्दालाई सम्बोधन गर्न थालिएको दाबी गरिएको छ। तर सरकारी तवरबाटै युवा लक्षित धेरै कार्यक्रम ल्याइए पनि ती कार्यक्रम नाम मात्रैका बनेका छन्। युवाहरू लाभान्वित हुन सकिरहेका छैनन्। गाउँमै केही सम्भावना, देशमै केही सम्भावना छ भन्ने एउटा आधार खोजेर देशमै उद्यमशीलतामा जोडिन र राष्ट्र निर्माणमा सुखी नेपाली समृद्ध नेपाल भन्ने सरकारले बोकेको मूल नारालाई चाहिँ स्थायित्व दिनका लागि सम्पूर्ण युवाहरूलाई चाहिँ आह्वान पनि गर्न चाहन्छु। र युवाहरू भनेको देशको कर्णधार हुन्। युवाहरूले हाम्रो देशमा राजनीतिमा के छ भने हिजो जेलमा बसेको आधारमा, एउटा उमेरको आधारमा सत्तामा पुर्याइन्छ उहाँहरूलाई। युवा वर्गहरूलाई दिनुपर्छ। युवाहरू यो देशका कर्णधार हुन्। यो देश युवाहरूले चलाउन सक्छन्, अरू विकल्प छैन। युवाका मुद्दालाई सम्बोधन गर्न नेपालमा युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषदको गठन, राष्ट्रिय युवा नीति 2072, युवा स्वरोजगार कोष मार्फत कार्यक्रम लगायतमा सरकारले जोड दिएको छ। सरकारले ल्याएको 15औं पञ्चवर्षीय योजनाको आधारपत्रमा युवाको जाँगर समृद्धिको आधार भन्ने मूल नाराका साथ युवालाई मुलुकको समृद्धिसँग जोडेको भनेको छ। शिक्षालाई व्यावसायिक र रोजगारीमूलक बनाउँदै लैजाने 10 वर्षे रणनीतिक योजना पनि ल्याइएको छ। करिब 38 देखि 40 को युवा युवतीहरू जुन युवा वर्गमा प्रवेश गरेछन् र त्यो जनशक्तिले चाहिँ उनीहरूलाई हरेक किसिमको कामहरूमा शिक्षा र रोजगारीको हिसाबले प्रयोग गर्न सक्यो भने युवा जनशक्तिले वास्तविक नेपालको समृद्धिको आधार चाहिँ हुन्छ भन्ने एउटा मान्यता पनि छ। युवामा नेतृत्व, विकास र रोजगारको समस्या हल गर्न ल्याइएका नीतिगत तथा संरचनागत संस्थाले नतिजामुखी परिणाम दिन नसक्दा बेरोजगार, अर्धदक्ष जनशक्तिको उत्पादन, गुणस्तरीय शिक्षा जस्ता समस्या भने जिउका तिउनै रहेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ अभिषेक सापकोटा, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली युवाहरूका रचनात्मक सुझावलाई सरकारले ग्रहण गर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा राष्ट्रिय युवा परिषदले आयोजना गरेको भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाली युवाहरूका भिजन अन्य मुलुकका लागि प्रेरणादायी भएको उल्लेख गर्दै सृजनात्मक र राम्रा विषयवस्तुलाई सरकारले ग्रहण गर्ने बताउनुभयो। उहाँले युवाहरूको सीप क्षमता विकास गर्न सरकारले नीति योजना बनाएर काम गरिरहेको
भएको जानकारी दिँदै आगामी दिनमा रोजगारीका लागि कोही नेपाली बाध्यताले विदेशिनु नपर्ने समेत बताउनुभयो। देशलाई सुशासनपूर्ण विकासको रूपमा अगाडि लैजानुपर्ने आवश्यकता रहेको भन्दै प्रधानमन्त्री ओलीले देशलाई समृद्धिको यात्रामा अगाडि बढाउने कार्यमा सहयोग गर्न युवाहरूलाई आग्रह समेत गर्नुभयो। रुसले कोरोना भाइरस विरुद्धको भ्याक्सिन पत्ता लगाएको दावी गरे पनि करिब 8 महिनादेखि विश्व अर्थतन्त्र प्रभावित बनेको छ। अन्तर्राष्ट्रिय अर्थतन्त्रमा यसले अहिलेसम्मकै ठूलो आर्थिक मन्दी आउन सक्ने अनुमान आइरहेका बेला नेपाल पनि यसबाट अछुतो रहन सक्दैन। चीनबाट सुरु भई विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले 8 महिनाको अवधिमा विश्वको अर्थतन्त्र तहस नहस बनेर ठूलो आर्थिक मन्दी आउने विश्लेषण भइरहेको छ। 8 महिनाको यो अवधिमा सबै त्रासमा बाँचिरहेका बेला रुसले कोरोना विरुद्धको भ्याक्सिन पत्ता लगाएको दावी गरेको छ। कोरोनाका कारण विश्वभर 2 करोड 5 लाख बढी संक्रमित छन् भने मृत्यु हुनेको संख्या 7.5 लाखको हाराहारी पुगेको छ। 1 करोड 34 लाख बढी निको भएर घर फर्केका छन्। सबैभन्दा बढी अमेरिका प्रभावित भएको छ। त्यसपछि ब्राजिल, भारत, रसियामा क्रमशः धेरै संक्रमित देखिएका छन्। कोरोना महामारीकै कारण ठूला र आर्थिक रूपले सम्पन्न मानिएका राष्ट्रहरूमा आर्थिक सहित सबै गतिविधि ठप्प प्राय बनेका छन्। नेपालमा पनि करिब 4 महिनासम्मको पूर्ण लकडाउन, त्यसपछिको आंशिक लकडाउन र स्थानीय स्तरमा भइरहेको बन्द लगायतले सबैजसो क्रियाकलाप ठप्प छन्। लकडाउन अन्त्यसँगै समुदाय स्तरमै यो भाइरस फेरि दिन प्रतिदिन बढ्दै गइरहेको बताइएको छ। छिमेकी देश भारतमा तीव्र रूपमा फैलिरहेको भाइरस र खुला सिमानाका कारण नेपालमा कोरोनाको संक्रमण बढेको छ। लामो लकडाउन गरेर पनि सरकारले महामारी नियन्त्रण गर्न नसक्नु तथा नागरिकले सरकारी मापदण्डको व्यवस्था गरेका कारण पनि कोरोना बढ्दै गई समुदाय स्तरसम्म भित्रै फैलिएको अहिलेको अनुमान छ। मजदुरहरू पनि सीमापारीबाट आउने, दिनभरि काम गर्ने र फर्केर जाने स्थिति बनेको। त्यसले गर्दा सीमावर्ती औद्योगिक कारोबार र चाहिँ गतिविधि हुने जिल्लाहरूमा बढी संक्रमण बढ्यो। त्यसकारणले अहिले चाहिँ त्यो आवतजावतलाई पूर्णतः बन्द गर्ने निर्णय गरिएको हो। सबै कारण विकसित सँगै अल्प विकसित देशहरूमा ठूलो आर्थिक संकट आउने विश्लेषकहरूको अनुमान छ। लकडाउनले शिथिल अर्थव्यवस्था आंशिक रूपमा खुल्ला गरिए तापनि पहिलेकै अवस्थामा आउन अझै धेरै समय लाग्ने निश्चित छ। बजारमा लकडाउनको असर देखिन थालेको छ। आंशिक रूपमा खुलेको बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि देखिन थालेको छ। ज्यालादारी श्रमिक, जागिर गुमाएका कर्मचारी तथा निम्न वर्गीय मानिसहरू पीडित बनिसकेका छन्। लकडाउनको बहानामा बजारमा दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव देखाएर उपभोक्तामाथि ठगीका श्रृङ्खला बढेका छन्। आम जनमानसमा त्रास पनि उत्तिकै छ। लकडाउनपछि सटडाउनको निर्णय र विभिन्न स्थानमा निषेधाज्ञा जारी गरिरहेका सरकारी निकायले अब लकडाउन र यस्तै प्रकृतिका नियन्त्रणका उपाय मात्रै कोरोना नियन्त्रणको उपाय होइन भन्ने बुझ्नुपर्छ। सीमा नाकाहरू बन्द गरेको भनेको सरकारले स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गर्दै देशभित्र प्रवेश मिलाउने सुरक्षा मापदण्ड अपनाउँदै आंशिक रूपमा आर्थिक क्रियाकलाप बढाउँदै जान सके अर्थतन्त्रमा थोरै भए पनि राहत पुग्ने देखिन्छ। हरिशरण नेउपाने, काठमाडौँ। राष्ट्रिय ललित कला प्रदर्शनी 2077 सम्पन्न भएको छ। देशका कुना कुनामा लुकेर रहेका प्रतिभालाई उजागर गर्न प्रदर्शनी सहयोगी बनेको आयोजकको दावी छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय ललित कला अनलाइन प्रदर्शनी 2077 पुरस्कार वितरण एवं क्याटलग विमोचन कार्यक्रम बुधबार सम्पन्न भएको छ। प्रत्येक वर्ष वैशाखमा आयोजना हुने कार्यक्रम कोरोना महामारीका कारण यस वर्ष साउन अन्तिममा आयोजना गरिएको हो। प्रतिष्ठानले यस वर्ष फरक शैली अपनाउँदै प्रविधिको प्रयोग मार्फत अनलाइन प्रदर्शनी सम्पन्न गरेको हो। विशेष गरेर आज यो भर्चुअल त नबनाऊ, यसलाई वेबसाइट तयार गरेर हामीलाई यहाँसम्मको सहयोग गर्नुभएको छ। उत्तम अधिकारीज्यू, खुसी लाग्यो। देशका कुना कुनामा लुकेर रहेका कलालाई बाहिर ल्याउन र चित्रकारहरूलाई हौसला प्रदान गर्ने उद्देश्यका साथ प्रतिष्ठानले प्रत्येक वर्ष प्रदर्शनी एवं पुरस्कार वितरण गर्दै आएको छ। 525 चित्रकला समाविष्ट प्रदर्शनीमा 34 कलाकारलाई पुरस्कृत गरिएको थियो। कोरोनाको जोखिमका बावजुद आयोजित प्रदर्शनीमा पूर्ण रूपमा सरकारी सुरक्षा मापदण्ड अपनाइएको आयोजकको दावी छ। एकचोटि दुईचोटि पाउने चिज अनि त्यसको मान्यता एकदमै हुन्छ। त्यो कारणले चाहिँ उनीहरूलाई चाहिँ
त्यो हामीले चाहिँ अहिले चाहिँ पुरस्कार वितरण गर्यौँ। आधुनिक चित्रकला पुरस्कार प्राप्त गर्नुहुने गणेश जीसीले आफूले पुरस्कार प्राप्त गर्दा चित्रकला क्षेत्रप्रति आफ्नो जिम्मेवारी थप बढेको महसुस गर्नुभएको छ। आधुनिक चित्रकलातर्फ राष्ट्रिय ललित कला पुरस्कार म प्राप्त गरेको छु। स्वभावतः पुरस्कारले सबैलाई एउटा जो प्राप्त गर्छ त्यसलाई चाहिँ खुसी लाग्नु स्वाभाविक हिसाबले पनि हुन्छ। लोककला मार्फत गत वर्ष सहित 2 पटक पुरस्कार प्राप्त गर्नुभएका लक्ष्मण मण्डलले विगत 30 वर्षदेखिको चित्रकला प्रतिको आफ्नो मेहनतलाई सम्मान मिलेको बताउनु भएको छ। पुरस्कृत हुँदाखेरि धेरै खुसी लाग्यो, किनभने हुन त यो पहिला नै हुनुपर्ने, तर ढिलोसम्म पनि मलाई लाग्छ कि ढिलो समय मैले पुरस्कार पाउँदाखेरि धेरै खुसी लागेको छ। विषम परिस्थितिमा समेत प्रतिष्ठानले सीमित सहभागी र सरकारी मापदण्ड अनुरूप कार्यक्रम गरी चित्रकारको सम्मान गर्नु र प्रविधिको प्रयोग गरेर अनलाइन मार्फत प्रदर्शनीको आयोजना गर्नु उदाहरणीय कार्य मानिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अम्बिका खड्का, काठमाडौँ। मदिराले समाजमा विकृति बढ्न थालेपछि डडेलधुराका स्थानीय तहले आफ्ना गाउँपालिकालाई मदिरा निषेधित क्षेत्र घोषणा गर्न थालेका छन्। मदिराका कारण महिला तथा बालबालिकालाई एक्लै हिँडडुल गर्न समस्या हुन थालेपछि जनप्रतिनिधि मदिरा निषेधित क्षेत्र घोषणा गर्न लागेका हुन्। डडेलधुराको ग्रामीण भेगका अधिकांश नागरिकलाई कोरोना भाइरसभन्दा बढी समस्या खुला मदिरा बिक्री वितरणले हुने गरेको छ। डडेलधुराको अजयमेरु गाउँपालिकालाई मदिरा निषेधित क्षेत्र घोषणा गरिएको छ। मदिराका कारण महिलाहरू तथा बालबालिकालाई एक्लै हिडडुल समेत गर्न समस्या हुन थालेको छ। कोरोना बढ्न रक्सीले पिना छौ के छ भने अहिले हम 3 केस मिलाएर यहाँ 1 केस ओडामा राखेर आया हूं भने तम के छ कि कोरोना क्वारेन्टाइन में बस तिनलाई घरले सबले हामीलाई डाटा सङ्कलन नर भने सरकारले डाटा सङ्कलन नर भने हो कि यो रक्सी खाएर जिम्मालाई मार चुट पिट भने यो पनि छ। जो पट्टा छ पट्टा 5 बजे खुला हुने कि बिहान साँझ 5 बजे खोल्या भने हो कि बिहान 5 बजे खोल्या भने चाउचा बिस्कुट बेच्ने किन्ने ठाउँमा पनि रक्सी ठेउका बेचिए। मलाई के गुनासो आयो भनेपछि मेरो 1 नम्बरका महिलाहरूले त्यो सामान्य एउटा महिला सञ्जालको अध्यक्ष हुने बेला तैँले आफ्नो कोटेलीमा रक्सी खोलिनी, अहिले तुलाई जिताएर गाउँपालिकाको उपाध्यक्ष भइरे तैँले रक्सी खोली भन्ने पनि मैले गुनासो सुने। वास्तवमा हो मदिराले समाजमा आपराधिक क्रियाकलाप बढेकाले बिक्रीमा रोक लगाइएको वडाध्यक्ष भीम बहादुर बोहराले बताउनुभयो। सर्वसम्मतबाट निर्णय गराएर मैले यहाँ पुर्याइसकेको छु र यहाँ पूर्व वक्ता आदरणीय नेताजीहरू र लगायत यहाँ प्रश्न गर्ने प्रश्नकर्ताज्यूहरू र यो भेलाले चाहन्छन् बन्द गर्ने भन्ने कुरा राखेको छ। उहाँमा मेरो पूर्ण समर्थन छ। गाउँपालिकाभरि मदिरा बिक्री गर्न पाउने गरी दिइएका 51 अनुमति पत्र खारेज गरिँदैछ। उहाँहरूले 3 जनाकै सुरागी दियो, फलानुले ठेउका बेच्दैछ भनेर हामीले त्यो टिभी प्रहरी पठाए। उनीहरू प्रहरी जानुभन्दा अगाडि तिनीहरूले नै के भने तिमीहरूलाई हामीले त्यहाँ भनेर आएको तिमीहरू पक्रिन्छौ भनेर उनीहरूले प्रहरी जाँदा लुकाइसक्यो भनेपछि अब हामीले कसरी नियन्त्रण गर्ने? कसैले भन्नुभएको छ कुनै यहाँ विक्रेता कोही भन्नुहोस् त फलानुले चाहिँ रक्सी ल्याएर चाहिँ बेच्दैछ भन्ने कुराहरू भन्नुभएको छ। इजाजत लिने मान्छेले भन्न नसक्ने गाउँको दोषमुनि हुन्छ। गलत कुराको लागि दोषमुनिको किन डर मान्नु भएको? रोजगारीका लागि विदेशिएका युवाहरू गाउँ फर्किएसँगै बेरोजगार भएपछि मदिराको लतमा लिप्त हुँदा हिंसा बढ्दै गएको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। अब आर्थिक समाचार। वायु सेवा सञ्चालकहरूले भदौ 16 गतेबाट हवाई सेवा पुनः सञ्चालन नभई आन्दोलनमा जाने घोषणा गरेका छन्। आन्तरिक हवाई सेवा उद्योगलाई तत्कालै सञ्चालनमा नल्याउने हो भने सेवा नै बन्द हुन जाने भन्दै सञ्चालकहरूले आन्दोलनको चेतावनी दिएका हुन्। सरकारले लकडाउन गर्नु अगावै चैत 9 गते यता चार्टर बाहेक नियमित उडान बन्द छन्। सरकारले यसअघि भदौ 1 गतेबाट उडान गर्न दिने निर्णय गरेको थियो। सरकारी निर्णयअनुसार विश्व स्वास्थ्य सङ्गठन र आइकाओले निर्धारण गरेको मापदण्डलाई मध्यनजर गर्दै वायु सेवा कम्पनीहरूले उडान सञ्चालनका लागि सम्पूर्ण तयारी पूरा गरिसके पनि सरकारले पुनः मिति सार्दा आफूहरू मर्कामा परेको बताएका छन्।
फेरि मङ्गलबार सरकारले भदौ 15सम्म उडान बन्द गर्ने निर्णय गरेको थियो। हाल देशमा गइरहेको बाढी पहिरो, अशक्त बिरामी, सुत्केरी लगायतलाई उद्धारका लागि नियमित उडान नहुँदा उद्योगमा ठूलो असर परिरहेको सञ्चालकहरूले बताएका छन्। हवाई सेवा लामो समयसम्म बन्द रहँदा यस क्षेत्रको उद्योग र प्रत्यक्ष वा परोक्ष रूपमा आश्रित 10,000 श्रमिकको आय स्रोत तथा तिनमा आश्रित परिवारको रोजीरोटी नै बन्द हुनुका साथै हवाई उद्योग नै धराशायी बन्दै गइरहेको सञ्चालकहरूको गुनासो छ। सुनको मूल्य बुधबार एकै दिन तोलामा 6,200 रुपियाँले घटेको छ। अन्तर्राष्ट्रिय बजारमा उच्च अङ्कले मूल्य घटेपछि नेपाली बजारमा पनि सुनको मूल्य उच्च अङ्कले घटेको हो। करिब 2 साता अघिदेखि 1 लाख रुपियाँ माथि रहेको छापावाला सुन बुधबार 95,400 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबार छापावाला सुन प्रतितोला 1,01,600 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा मङ्गलबार प्रति औँस $2,000 माथि कारोबार भएको सुन बुधबार $1,878 हाराहारीमा झरेको छ। रुसले कोरोना महामारी विरुद्धको भ्याक्सिन पत्ता लगाएको दावी गरेपछि लगानीकर्तामा अरू क्षेत्रमा आशा बढेसँगै सुनको मूल्यमा उच्च अङ्कको गिरावट आएको विश्लेषकहरूको अनुमान छ। बुधबार तेजाबी सुन प्रतितोला 94,900 रुपियाँमा किनबेच भएको छ। चाँदीको भाउ पनि तोलामा 225 रुपियाँले घटेर प्रतितोला 1,210 रुपियाँमा किनबेच भएको महासङ्घले जनाएको छ। सुनचाँदीको मूल्य अझै घट्न सक्ने अनुमान गरिएको छ। चितवनको आँपटारी स्थित 132 केभी विद्युत सब स्टेसन निर्माणको काम सम्पन्न हुन सकेको छैन। ठेकेदारको लापरवाहीको कारण सब स्टेसनको भौतिक प्रगति 1 वर्षदेखि 79% पुगेर अड्किएको हो। चिनिया ठेकेदार कम्पनी झोन्डिङ इन्टरनेसनलले 1 वर्ष अघि सब कन्ट्र्याक्टर हुलास कम्पनीलाई जिम्मा दिएको थियो। निर्माण सुरु भएको 3 वर्षमा सक्नुपर्ने सब स्टेसन निर्माणको काम 11 वर्ष पुग्न लाग्दा पनि अझै सकिएको छैन। कोरोना महामारीका कारण 5 महिना काम नै ठप्प भएको हेटौँडा भरतपुर बर्दघाट 220 केभी प्रसारण लाइन आयोजनाका इन्जिनियर राजेन्द्र पौडेलले बताउनुभयो। नयाँ आएको सब कन्ट्र्याक्टरले 4 महिनामा हस्तान्तरण गर्ने प्रतिबद्धता जनाए पनि विश्वस्त हुने आधार नरहेको उहाँको भनाइ छ। विश्व ब्याङ्कको 63,73,456 रुपियाँ अनुदानमा सब स्टेसन निर्माण गर्ने गरी झोन्डिङसँग सन् 2009मा सम्झौता भएको थियो। 12औं पटकसम्म म्याद थप गर्दा पनि ठेकेदारले काम नसकेको आयोजनाले जनाएको छ। भदौ 1 गतेदेखि कम्पनी दर्तादेखि लेखा परीक्षण प्रतिवेदन अनलाइनबाट मात्रै बुझाउनु पर्ने भएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयले सेवालाई छिटो छरितो बनाउने उद्देश्यले नयाँ व्यवस्था लागू गरेको जनाएको हो। कार्यालयका अनुसार अब नयाँ कम्पनी दर्ताको लागि कम्पनीले अनलाइन मार्फत पेश गरेका कागजातलाई नै आधिकारिक मानिनेछ। यसरी दर्ता भएका कम्पनीको छुट्टै कागजी फाइल खडा नगरिने हुँदा अर्को पटक कार्यालयमा कम्पनीको सम्बन्धमा काम गर्नुपर्दा कम्पनीले अनलाइनबाटै बुझाएको विवरणलाई आधार मानिनेछ। त्यस्तै नयाँ तथा पुराना कम्पनीले कम्पनी ऐन 2063 बमोजिम कार्यालयमा बुझाउनु पर्ने वार्षिक विवरण, लेखा परीक्षण प्रतिवेदन लगायतका सबै विवरण अनलाइन मार्फत मात्र बुझाउनु पर्नेछ। कार्यालयका अनुसार अबदेखि त्यस्ता विवरणको हार्ड कपी बुझाउनु पर्ने छैन, तर त्यस्ता विवरणको सक्कल कम्पनीले आफ्नो रजिस्टर कार्यालयमा भने राख्नुपर्ने उल्लेख छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय टोलीको अभ्यास सुरु नहुँदै स्थगित गरेको छ। कोरोना भाइरस महामारीका कारण एन्फाले भदौ 1 गतेदेखि हुने भनिएको राष्ट्रिय टोलीको अभ्यास अर्को निर्णय नभएसम्मका लागि रोक्ने निर्णय गरेको हो। यसअघि एन्फाले राष्ट्रिय टोलीको अभ्यास भदौ 1 गतेदेखि गर्ने अन्तिम तयारी गरेको थियो। फिफा र एएफसीले 2020मा हुने भनिएका विश्वकप छनौट र एएफसी एसियन कप छनौट अन्तर्गतका खेल अनिश्चित समयका लागि रोकेपछि एन्फाले पनि राष्ट्रिय टोलीको प्रशिक्षण नथाल्ने भएको हो। एन्फाले एएफसीले नेपालले खेल्ने अन्तर्राष्ट्रिय प्रतियोगिताको नयाँ मिति पठाएपछि अभ्यासको मिति तय गर्नेछ। यसैबीच एन्फाले केन्द्रीय कार्यालय समेत 1 साताका लागि बन्द गर्ने निर्णय गरेको छ। कोरोनाको बढ्दो संक्रमणसँगै एन्फाले कार्यालय बन्द गर्ने निर्णय गरेको हो। कोरोनाको जोखिमका कारण 1 साता कार्यालय बन्द राख्ने निर्णय भएको एन्फाले विज्ञप्ति मार्फत जानकारी दिएको हो।
13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा प्रतिबन्धित औषधि प्रयोग गरेको पुष्टि भएपछि पाकिस्तानका 3 पदकधारी खेलाडीको पदक खोसिएको छ। नेपाल ओलम्पिक कमिटीले बुधबार जारी गरेको विज्ञप्तिमा पाकिस्तानी 3 खेलाडीको डोपिङ परीक्षण गर्दा पोजिटिभ देखिएका खेलाडीको पदक खोसिएको जनाएको हो। पदक खोसिएकोमा एथलेटिक्सतर्फ 100 मिटर दौडमा काँस्य पदक विजेता समी उल्लाह, 110 मिटर हर्डल्समा स्वर्ण विजेता मोहम्मद नईम र 400 मिटर हर्डल्समा स्वर्ण विजेता महबुब अली रहेका छन्। नेपाल ओलम्पिक कमिटीले विज्ञप्ति जारी गर्दै तीनै खेलाडीलाई 4 वर्ष प्रतिबन्धका साथै पदक खोसिएको जनाएको हो। तीनै खेलाडीलाई 2023 डिसेम्बरसम्म निलम्बन गरिएको पनि जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। 13औं संस्करणको साग नेपालमा मङ्सिर 15 देखि 24 गतेसम्म आयोजना भएको थियो। आगामी संस्करणको आयोजक पाकिस्तानले 32 स्वर्ण सहित 132 पदक जितेको थियो। नेपालले प्रतिस्पर्धा गरिरहेको फिफा विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गतका बाँकी खेलहरू पुनः स्थगित भएको छ। एसियन फुटबल कन्फेडरेसन एएफसीले बुधबार विश्वकप र एसियन कप छनौटका बाँकी खेलहरू सन् 2021 सम्मका लागि स्थगित गरेको जनाएको छ। कोरोना भाइरसको महामारीलाई मध्यनजर गर्दै फिफासँगको छलफलपछि अक्टोबर र नोभेम्बरमा तय गरिएको छनौट खेलहरू स्थगित गरिएको एएफसीले जनाएको छ। तर एएफसीले नयाँ मिति भने घोषणा गरेको छैन। नयाँ मिति कोरोनाको महामारीको परिस्थिति हेरेर तय गरिने एएफसीले जनाएको छ। कतारमा 2022 मा हुने विश्वकप र चीनमा 2023 मा एसियन कप छनौटमा नेपालले अब 3 होम खेल खेल्न बाँकी रहेको छ। यसअघि नेपालले दशरथ रङ्गशालामा असोज र कार्तिकमा 3 खेल खेल्ने तालिका तय थियो। अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम सामान्यदेखि पूर्णतया बदलिरहे धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षा भयो। आज राति देशभर मौसम सामान्यतया बदलिरहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 91 पुगेको छ। पछिल्लो 24 घण्टामा 8 जनाको मृत्यु भएसँगै मृतकको संख्या 91 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा अन्तर्राष्ट्रिय सीमा सरोकार समितिका संयोजक पल्लवराज भट्टले स्ट्रिप नक्साको आधारमा भारतले हुलाकी राजमार्ग निर्माण र स्थानीय जनताले खेती गरिरहेको जमिनमा समेत अवरोध पुर्याइरहेको बताउनु भएको छ। छलफलमा गृहमन्त्री रामबहादुर थापाले छिमेकी मुलुकहरूको अतिक्रमणकारी नीतिका कारण सीमामा समस्या देखिएको बताउनुभयो। वायु सेवा सञ्चालकहरूले भदौ 16 गतेबाट हवाई सेवा पुनः सञ्चालन नभए आन्दोलनमा जाने घोषणा गरेका छन्। आन्तरिक हवाई सेवा उद्योगलाई तत्कालै सञ्चालनमा नल्याउने हो भने सेवा नै बन्द हुन जाने भन्दै सञ्चालकहरूले आन्दोलनको चेतावनी दिएका हुन्। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा प्रतिबन्धित औषधि प्रयोग गरेको पुष्टि भएपछि पाकिस्तानका 3 पदकधारी खेलाडीहरूको पदक खोसिएको छ। नेपाल ओलम्पिक कमिटीले बुधबार जारी गरेको विज्ञप्तिमा पाकिस्तानी 3 खेलाडीको डोपिङ परीक्षण गर्दा पोजिटिभ देखिएका खेलाडीको पदक खोसिएको जनाएको हो। अमेरिकामा आउँदो नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनका डेमोक्रेटिक उम्मेद्वार जो बाइडेनले उपराष्ट्रपतिका लागि सिनेटर कमला ह्यारिसलाई चुनेका छन्। लामो प्रक्रिया र विभिन्न चरणमा नेतृत्वसँग गरिएको अन्तर्वार्तापछि बाइडेनले कुनै समय राष्ट्रपति उम्मेद्वार बन्नका लागि आफूलाई चुनौती दिएकी सिनेटर ह्यारिसलाई उपराष्ट्रपति उम्मेद्वार बनाउने घोषणा गरेका हुन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।